राष्ट्रिय चिकित्सा शिक्षा ऐन आएको यसका यसको मकसद के हो त किन आएको हो यसको चाहिँ सबभन्दा सर्वोपरि मकसद गुणस्तर कायम गर्ने हो दोस्रो सर्वसाधारण जनताको चिकित्सा शिक्षामा पहुँच भएन पहुँच वृद्धि गर्ने भन्ने हो तेस्रो यो चाहिँ जब यो खुला हामीले शिक्षाको नीति अर्थनीति ल्यायो जस्तै शिक्षाको पनि नीति आयो त्यसमा चाहिँ अरू शिक्षाका विधाहरू जस्तै चिकित्सा शिक्षा पनि आयो र शुल्कको वृद्धि भयो त्यस कारण शुल्क पनि नियन्त्रणमा आउनुपर्छ भन्ने भयो शुल्कको कुराहरू आयो अहिले इन टोटल यदि चाहिँ स्वास्थ्य नीति हाम्रो चाहिँ राज्यको नीति जे जे छन् ती नीतिहरू अनुसार यदि संस्था पनि स्थापित छन् भन्ने मान्यतामा यो रिसर्च क्वेसन भएको छ तर ती संस्थाहरू 10-15% मात्रै होला तर यसले 100% मान्य गरेको छ त्यो 100% गरेर मान्य गर्दाखेरि स्वास्थ्य जनशक्तिहरूको कुन ठाउँमा बढी छन् कुन ठाउँमा कमी छन् भनेर हेर्ने हो भने प्रमाणपत्र तहको जनशक्तिहरू अहिले यथेष्ट मात्रामा देखिन्छ र नर्सिङको हिसाबमा हेर्ने हो भने आजभन्दा 10 वर्ष पछाडि चाहिने जनशक्ति आज भएको जनशक्तिको सङ्ख्या स्टाफ नर्सको प्रमाणपत्र हेर्ने हो भने 11,000+ छ टोटल जनशक्तिहरू 72,000 दर्ता भएका छन् नर्सिङ काउन्सिलमा र त्यहाँको लेखा हेर्दाखेरि करिब त्यो 30,000 जति चाहिँ विदेश गएका छन् ती विदेश जानेहरू सबै नर्सिङ काम गरेका छैनन् यहाँ हुँदा पनि जानेहरू 10%भन्दा कमले मात्रै नर्सिङ गरेका छन् अरूहरू विभिन्न काममा केयर कुरोको रूपमा अथवा अरू काममा यसरी गएका छन्